दसैँ गइसक्यो, तिहारमा दिदीबहिनीलाई कुर्नु पर्ने ठाउँमा अब दिदीबहिनीको हत्यापछि उनकै न्यायको लागि कुरिरहेका ममताका दाजुभाइले साँच्चीकै न्याय पाउँछन् त। पछिल्लो चरणमा अहिले ममताको केस सेलाइरहेको अवस्थामा के भइराखेको छ? यसरी केस सेलाइरहँदा कतै नरेश निर्दोष भएर बाहिर निस्किए भने ती ममताका दाजुभाइहरूलाई कस्तो पर्ला? र दसैँ र तिहार आइसक्दा, यति लामो समय बितिसक्दा पनि ममता त आइनन् आइनन्, तर ममताको वास्तविक हत्यारा को हो उक्त व्यक्तिले चाहिँ किन सजाय पाइरहेको छैन? परिवारलाई किन न्याय मिलिराखेको छैन? आखिर नरेश भट्टले अमेरिका जस्तो त्यति शक्तिशाली देशमा, जहाँ प्रशासन निकै नै कडा हुन्छ, त्यस्तो देशमा पनि कसरी उनले यति धेरै पावर लगाएर कसरी झेलाइराखेका छन् यो केसलाई? र पछिल्लो चरणमा यो केसको बारेमा के अपडेट आएको छ त? आज हामी तपाईँहरूलाई यो बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज हामी तपाईँहरूलाई पछिल्लो चरणमा नरेश भट्टले उक्त केसमा कतिको पावर लगाएर आफू निर्दोष हुन खोजिराखेका छन् सम्पूर्ण कुराहरू तपाईँहरूलाई बाहिर आज हामी जानकारी गराउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र पछिल्लो चरणमा चाहिँ अहिले नरेश भट्टको केसमा धेरै बाहिरी दबाबहरू पहिले जति पर्थ्यो, ममताको हत्यारा नरेश नै हो र नरेशका यति धेरै प्रमाण हुँदाहुँदैहरू, नरेशलाई धरौटीमा रिहाई गर्नुहुन्न, नरेशलाई बाहिर निकाल्नुहुन्न भन्ने जति धेरै आवाजहरू आउँथे अहिले कम आइराखेका छन्। र पछिल्लो चरणमा चाहिँ यसले नरेशलाई धेरै मद्दत गर्न पनि सक्छ बाहिर निस्किनको लागि, किनभने जति धेरै आवाज आउँछ त्यति धेरै त्यहाँ अदालतमा चाहिँ धेरै कुराहरू प्रभाव पार्न जान्छ र ती दबाबका आवाजहरू चाहिँ अहिले कम गइराखेका छन्। र यो केसमा चाहिँ नरेश भट्ट अब धरौटीमा रिहाई भएर बाहिरबाट उनी लड्न सक्ने सम्भावना धेरै रहेको छ। र नोभेम्बर 7 भने यसको केही सुनवाई हुनेछ, त्यतिखेर पनि फेरि तपाईँहरूलाई अपडेट दिनेछौँ त्यसको बारेमा पनि। र अहिले पछिल्लो चरणमा चाहिँ नरेश भट्टको केसमा बाहिरी दबाबहरू कम आइरहेको छ र केस सेलाउन लागिरहेको छ। यो बेलामा चाहिँ नरेश भट्टलाई यसरी केस सेलाउन दियो भने नरेश भट्टले चाहिँ पछिल्लो चरणमा उनलाई उक्त केसमा आफ्नो पक्षलाई बलियो बनाउनको लागि धेरै मद्दत मिल्नेछ। त्यति धेरै प्रमाणहरू देखिरहँदा पनि नरेशको पक्षमा चाहिँ वकिलहरू निकै नै कडा तरिकाले उभिए र नरेशलाई रिहाई गर्न खोजे भने नरेश भट्ट निर्दोष देखिने सम्भावना धेरै रहेको छ। र यसबारेमा चाहिँ एकदमै धेरै बुझ्नुभएका र अमेरिकामै गएर अदालतमा हरेक कुराहरू बुझ्नुभएका एकजना व्यक्तिको कुरा तपाईँहरूले सुन्न सक्नुहुनेछ। धेरैभन्दा धेरै साथीहरूले ममताको केसको बारेमा चासो राखिरहनु भएको छ, यहाँ एकजना साथीले पनि राख्नुभएको छ र मेरो हरेक जस्तो पोस्टमा, चाहे त्यो न्युज होस् चाहे विज्ञापन होस्, जेसकैमा पनि एउटा कमेन्ट साथीहरूले हालेकै हुन्छ कि ममताको के हुँदैछ भनेर। र मैले पनि नेपालबाट आइसकेपछि यहाँको प्रहरी कार्यालयसँग सम्पर्क गरेर भेटघाटको लागि प्रयत्न गरिरहेको थिएँ र आउने हप्ता मेरो प्रहरी कार्यालयसँग भेटघाट हुँदैछ र कतिपय प्रमाणहरूको, कतिपय मेरा क्वेसनहरू मैले इमेलबाट पनि पठाइसकेको छु र प्रहरी प्रमुखले हामीलाई चाहिँ भेटघाटको लागि अवरोधविहीन रूपमा भेटघाट गर्न पाउनुहुन्छ भनेर पहिल्यै भन्नुभएको हो। तर कहिलेकाहीँ चाहिँ कस्तो भने टेक्निकल्ली मिलाउँदा मिलाउँदै विकेन्ड आइदिन्छ के आउँछ अनि भेट्न पाइँदैन। र मारियो हुगोसँग चाहिँ अब आउने हप्ता चाहिँ मेरो भेट हुन्छ र त्यो पछाडि म तपाईँहरूलाई अरू डिटेलमा चाहिँ अपडेट गर्नेछु। तर जहाँसम्म हामीलाई अहिलेसम्म प्राप्त भइरहेको सूचनाहरू छ, त्यो सूचनाको आधारमा चाहिँ अब कमनवेल्थ चाहिँ लगभग लगभग यो नरेशलाई मर्डर चार्ज लगाउनको लागि सर्कमस्टान्सियल प्रुफहरूको फाइल चाहिँ क्लोज गर्ने पक्षमा छ। सर्कमस्टान्सियल प्रुफ्सहरू भन्नाले चाहिँ कस्तो भने परिस्थितिजन्य प्रमाणहरू भनौँ न, होइन त्यो सिक्वेन्सहरू हरेक कुराहरूको, त्यो त्यसको आधारबाट चाहिँ उनीहरू अब तयार भएको छ र सम्भवतः अब यो डिएनएको रिपोर्ट, जुन ब्लडको पनि उनीहरूले चाहिँ प्राप्त गरिसकेको छ। अथवा म चाहिँ अर्को हप्ता यो कुरालाई तपाईँहरूलाई क्लियर एन्सर पनि लिएर आउँला, होइन प्रहरीले अन्तिममा के भन्छ। र त्यो पछाडि चाहिँ उनीहरू अर्कोतर्फ चाहिँ के भने अब डिफेन्डेन्टको स्ट्राटेजी पनि उनीहरू हेरिरहेका छन्। अर्को कुरा चाहिँ के भने अहिले यो 6 नम्बरको केस चलिरहेको छ र फेलोनी 6को केसमा बहसहरू पनि खासै अहिले भएको छैन। अब यसमा चाहिँ प्रतिपक्षलाई चाहिँ प्रतिवादीलाई चाहिँ बारम्बार
त्यो मोसनहरू नल्याऊ है भनेर अघिल्लोचोटि सहमति पनि भएको छ, बारम्बार मोसन नल्याउने भनेर। त्यो कारणले हरेक हप्ता हामी यो लडाको र चढाको सुनिरहेका छैनौँ। अब नोभेम्बरको 7 तारिकमा जुन छ पहिलोचोटि अब एउटा हुँदैछ, त्यो फ्रेङ्क भर्सेस डेलावेयर भनेर, त्यसमा सम्भवतः उनीहरूले चाहिँ जुन वारेन्ट लेटरलाई खारेज गर्न खोजिएको छ त्यो त्यति सम्भव छैन। यो केसमा जुन तरिकाले केस स्ट्रङ बनेर अगाडि गएको छ र नरेश अहिलेसम्म जेलमा छन्, त्यो त्यो परिवेशलाई र त्यो ब्याकग्राउन्डलाई हेर्दाखेरि चाहिँ त्यो चान्सेस छैन, होइन? यद्यपि त्यो दिन हामी हेरौँला, तर त्यो लगायतका अरू दिनमा डिफेन्डेन्टले प्रतिवादीले चाहिँ के एक्सन गर्छ त्यसको चाहिँ आधारबाट चाहिँ यता कमनवेल्थले प्रुफ फाल्ने हो। जस्तो यस अगाडि पनि उनीहरूले बारम्बार मोसन ल्याउँदै कहिले वारेन्ट लेटर खराब भन्ने, कहिले चाहिँ के भन्ने, कहिले के भन्ने गर्दाखेरि चाहिँ प्रुफहरू फालिदियो नि त। त्यत्रो त्यो चाहिँ ट्र्यास क्यानहरूमा चाहिँ फालेको, ट्र्यासहरू राति राति लगेर फालेको, टाइम लाइनै सबै ल्याइदियो नि, होइन? 28 तारिकदेखिको, जुलाई 28 तारिकदेखिको सम्पूर्ण सिक्वेन्स ल्याएर चाहिँ बाहिर पब्लिक गरिदियो नि त्यो पछाडि। अनि त्यो चाहिँ वेलफेयर सोध्न जाँदाको भिडियो पनि बाहिर आउट गरिदियो नि, होइन? त्यसले गर्दाखेरि उनीहरूको चाहिँ एक्सन, उनीहरूले चाहिँ सबै केसलाई चाहिँ ड्रप गर्ने गरी जुन कोसिस गर्न खोज्छन् त्यो गरे भनेदेखि थप प्रुफ तुरुन्तै ल्याउँछ उनीहरूले, होइन? कमनवेल्थले नभएदेखि एउटा परिवेश मिलाएर अब चाहिँ मर्डर चार्जको केस अर्को फाइल चाहिँ हुन्छ, र त्यसको लागि हामीले चाहिँ केही समय वेट गर्नुपर्छ। अब साधारण भाषामा भन्ने हो भने संसारभरिबाट हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, अस्ति म नेपाल जाँदा पनि धेरैले मलाई सोध्नुभयो, अमेरिकामा पनि म कुनै पनि कार्यक्रमहरूमा बाटो हुँदै हिँड्न हुँदैन, होइन? नेपाली समुदायले मलाई सोध्नुहुन्छ यो केस के भएको भनेर। अरू हाम्रो चाहिँ इन्डियन कम्युनिटीमा पनि यो प्रिटी मच हाम्रो चाहिँ भर्जिनिया क्षेत्रमा चाहिँ एकदमै चर्चा पाएको केस रहेछ। मलाई इन्डियनहरूले पनि यहाँको चाहिँ यो लोटे प्लाजाहरू, होइन, यस्तो पसलहरूमा जाँदाखेरि, इन्डिया बजारहरू यस्तो ठाउँमा जाँदाखेरि चाहिँ इन्डियनहरूले पनि मलाई सोध्छन् ममताको केसमा के हुँदैछ भनेर। त्यसले गर्दाखेरि चाहिँ ऱ्यान्डम कस्टमरहरूले, होइन, ऱ्यान्डम मान्छेहरूले म सपिङ गर्न जाँदाखेरि मसँग कुरा गर्छन् भन्दाखेरि यत्रो धेरै ग्लोबल चासो छ र सम्पूर्ण चासो राख्नु हुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्रहरी प्रशासन, यहाँको कमनवेल्थको लयरहरू, उनीहरू चुप लागेर चाहिँ बसेका छैनन्। र यो बिचमा तपाईँहरूलाई जानकारी दिउँ, यो एक डेढ महिनाको बिचमा पनि 3-4 सर्चहरू पनि भइसकेको छ, कुनै घोषित रूपमा छ, कुनै अघिल्लो लेटरको आधारमा छ, कुनै नयाँ वारेन्ट जारी गरेर भएको छ, होइन? त्यही घरमा पनि सर्च भएको छ, बाहिर पनि सर्च भएको छ, बाँकी छुटेको सामानहरू पिकअप गर्न पनि प्रहरीहरू गएको छ पटक पटक। त्यस कारणले केही न केही त उनीहरूले काम अगाडि बढाइ नै रहेका छन्, होइन? अब यहाँको नियमित प्रक्रिया अनुसार पनि यो अगाडि जाने हो र जहाँसम्म अब नरेश छुटेको छैन, ऊ जेलमै भइरहेको कारणले गर्दाखेरि पनि उनीहरूले ठिक छ, यो जेलमा बसिरहेको समयमा चाहिँ हामी अनुसन्धानलाई नै बढी ज्यादा फोकस गरौँ न भन्ने पनि भइरहेको हुनसक्छ, होइन? अब एकैचोटि मर्डर चार्ज लिएर जाने अनि जाने बित्तिकै त्यो केस कमजोर भएर तुरुन्तै मुद्दा हाल्ने हारिहाल्ने स्थिति हुनसक्छ, होइन? त्यस्तो त बनाउन चाहँदैन नि त सरकारी पक्षले पनि, मुद्दा हाल्दाखेरि अलिकति बढी स्ट्रङ बनाउन चाहन्छ, होइन? त्यो कारणले अलिकति प्रोलङ भएको हो। अनि अरू पनि एक्टिभिस्ट दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै कुराहरू आफूलाई थाहा भएको कुरा पनि हालिरहनु भएको छैन, किनकि चाडबाड आयो, सधैँ यही दुःखको कुराहरू, सधैँ यही कुराहरू कति गर्ने भनेर पनि गर्नुभएको हुन्छ, होइन? दसैँ आयो, अब तिहार आउँदैछ, यो विभिन्न कुराले गर्दाखेरि पनि चाहिँ अलिकति यो केसमा चाहिँ धेरै पोस्टहरू नआएको हो, होइन? र मैले पनि अब साना साना कुरालाई एकदम ज्यादा त्यही कुरालाई मात्र कति हाल्ने, अरू पनि समाजमा धेरै कुराहरू छन् भइरहेछ, त्यो केस त कन्टिन्यू चलिरहेछ, होइन? र केही नयाँ हुने बित्तिकै अपडेट गरिहालिन्छ भन्ने हिसाबले नि अलिकति पातलो हालेको हो मैले, तर मसँग केही न केही हरेक दिन नयाँ नयाँ सानातिना कुराहरू चाहिँ मसँग आइरहेका हुन्छन् र मैले फलोअप पनि लिइरहेको हुन्छु। र जुन कुरा चाहिँ तपाईँहरूलाई पस्कन अब सान्दर्भिक छ है भन्ने लाग्छ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई पनि
पक्कै पनि पस्किने छु टाइमली है त। अब नोभेम्बरको यो प्री ट्रायलहरू यो इत्यादि कुराहरू पनि हामी हेरौँ अनि डिसेम्बरको चाहिँ 9 तारिकदेखि 9, 10, 11 अनि 16, 17, 18 गरेर यो फेलोनिसिक्सको केस चाहिँ राफसाफ हुन्छ त्यहीँ, यसको फाइनलै हुन्छ होइन, बस सम्पूर्ण कुरा ट्रायलहरू भएर। त्यसो हुँदाखेरि चाहिँ एक फेज चाहिँ यो डिसेम्बर 18-19 चाहिँ यो केसको एउटा फेज चाहिँ इन्ड हुन्छ र पोसिबल्ली त्योभन्दा अगाडि नै अर्को चार्ज आउनसक्छ अथवा त्यो ट्रायलमा पनि अब नरेशले सम्पूर्ण मुद्दाहरू जितेर ऊ चाहिँ बाहिर आउने भन्ने कुरा होइन, उसलाई चाहिँ 2-3 वर्षको जेल सजाय भयो भने पनि विच इज पोसिबल होइन, पोसिबल एकदम पोसिबल जस्तो देखिरहेको अवस्था हो। त्यो भयो भनेदेखि तपाईँको चाहिँ त्यो बिचमा न्यू केस चाहिँ डेभलप हुनसक्छ।